अन्य कुरा यथावत रहेमा कामो प्रधान न्यायाधीश हरिकृष्ण कार्की दुई हजार अस्सी असार एक गतेबाट नेपालको तीसौं प्रधान न्यायाधीश बन्दैछन् प्रधान न्यायाधीशका रूपमा सिफारिश भएका कार्कीको बिहिबार संसदीय सुनवाई भएपछि शुक्रबार सिफारिश अनुमोदन गर्ने तयारी गरिएको छ त्यसो भएमा संवैधानिक परिषदले प्रधान न्यायाधीशका रूपमा सिफारिश गरेको चालिसौं दिनमा कार्की प्रधान न्यायाधीश बन्नेछन् कार्कीले प्रधान न्यायाधीशका रूपमा गर्न पाउने सेवा अवधि भने अहिलेसम्मकै छोटो हुनेछ कार्कीले प्रधान न्यायाधीशका रूपमा मा पचास दिन सेवा गर्न पाउने देखिएको छ शैक्षिक प्रमाणपत्रमा कार्कीको जन्म मिति दुई हजार पन्ध्र साउन बीस गते उल्लेख रहेको कारण उनी दुई हजार अस्सी साउन बीस गतेबाट पैंसठी वर्ष उमेर हदका कारण अनिवार्य अवकाशमा जानेछन् असारको एक गते प्रधान न्यायाधीशका रूपमा सिफारिश भई शपथ लिएमा उनले पचास दिन प्रधान न्यायाधीशका रूपमा काम गर्न पाउनेछन् प्रधान न्यायाधीशका रूपमा पचास दिन पदमा रहने भए पनि कार्कीले प्रधान न्यायाधीशका रूपमा इजलासमा भने मात्रै बीस दिन बिताउन पाउने

बीस दिनमा पनि तीन दिन शनिवारको विदा परेको कारण इजलासमा बस्न भने उनीसँग मात्रै सत्र दिनको समय रहनेछ अवकाशमा जाने समय समयभन्दा कम्तीमा एक महिना पहिलेदेखि न्यायाधीश वा प्रधान न्यायाधीशले प्रधा मुद्दा नहेर्ने चलन रहेको कारण कार्कीले पनि असारको बीस गतेपछि इजलासमा बसेर मुद्दाको पूर्वपक्ष गर्नेछैन प्रधान न्यायाधीशका रूपमा कार्की मात्रै पचास दिन पदमा रहने भए पनि कार्कीले गत वर्षको असोज पन्ध्र गतेदेखि कामु प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेका थिए प्रधान न्यायाधीश चोलेन्द्र शम्से जबरामाथि संसदमा महाभियोगको प्रस्ताव दर्ता भएपछि उनको स्थानमा तत्कालीन वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की कामु प्रधान न्यायाधीश बनेका थिए तर कार्की पनि पैंसठी वर्ष उमेर हदका कारण गत वर्षको असोज पन्ध्र गतेबाट अनिवार्य अवकाशमा गएपछि न्यायपालिकाको जिम्मेवारी हरिकृष्ण कार्कीले सम्हाल्दै आएका थिए कार्कीले साढे छ महिना कामो प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेपछि पूर्ण प्रधान न्यायाधीश बन्न लागेका हुन् संसदीय सुनवाई समितिले संवैधानिक परिषदको सिफारिश अनुमोदन गरेमा कार्की हालसम्म बनेका प्रधान न्यायाधीश मध्ये सबैभन्दा छोटो अवधिका लागि प्रधान न्यायाधीश बन्दैछन् Thank